भन्सारमा फेरि तपाईँको के छ भने न पानी छ, खाने पानी छैन, पिउने पानी छैन, समस्या छ। नेपाली गाडीहरूलाई किन यति थिचोमिचो गरेको, इन्डियन गाडीलाई पहिलो प्राथमिकता दिनुको कारण चाहिँ के हो? भित्र दुईवटा टोयलेट छ, यहाँभित्र दुईजना मात्र बस्ने, तर लास्टै फोहोर छ कि बस्ने घिन लाग्छ। खाने पानी छैन, अब टोयलेटलाई सुविधा छैन, फोहोरो छ, जताततै हिलै हिलो हालत यस्तो हो। टोयलेट बाथरुम जान छैन, त्यो पानी खानलाई ऊ नलका पुरै भाँचे छन्, पानी खान छैन। भन्सारभित्रको यो अवस्था छ, यहाँ कसैको ध्यान छैन, यहाँ पानी पिउनलाई मान्छेहरू तर्पिरहेको अवस्था छ। शौचालय त छ तर बिगारेर बन्द गरेको अवस्थामा छ। यो कसले रिपेयर गर्ने, यसलाई कसले बनाउने? अहिले हामी आउने बित्तिकै सफा गर्न लाग्नु भयो कि थिएन? यहाँ चालक र सहचालक आफ्नो पालो कहिले आउला भनेर कुरेर बस्छन्। जबसम्म यहाँबाट भन्सार पास हुँदैन तबसम्म उहाँहरूको बसाइ यहीँ नै हुन्छ। दर्शकबिन, हामी रूपन्देही जिल्लाको सुनौलीको बेलैया नाकामा छौँ, जहाँ भन्सार यो बेलैया भन्सार भनिन्छ। यो बेलैया भन्सारभित्र हामी प्रवेश गरेका छौँ। साथै यहाँ केही चालक सहचालकहरू गुनासो पुगिरहनु भएको छ। उहाँहरूका गुनासो के हुन् त प्रष्ट हामी उहाँहरूसँगका कुराकानीमा जोड्छौँ। हजुरको शुभ नाम? मेरो निमराम थारू। तपाईँको घर चाहिँ कहाँ हो? मेरो घर नवलप्रासी हो। नवलप्रासी के लिएर आउनुभएको थियो, कहाँबाट आउनुभएको थियो? हामी सुनौली पारीबाट यो खुद्रा माल लिएर आएको। खुद्रा के छ गाडीमा? त्यो खुद्रा आइटम हो, अब खुद्रा आइटम दाल चामल त हुन्न, त्यो कपडा सपडा अनि यता उता खुद्रा भनेपछि विभिन्न आइटमहरू भयो है। भने कति दिन भयो तपाईँ यहाँ आएको? म त दुई दिन पारी बसेँ, अहिले तेस्रो दिनमा आएको। पहिले र लकडाउनको बिचमा कतिको असहज भइरहेछ? बहुत छ, बहुत गाह्रो छ। गाह्रो भन्नाले के समस्या के भन्नु? समस्या त अब लकडाउनको त्यही त नि, अब समस्या भइहाल्छ, पारी गएर आउने वारी गर्ने होइन, त्यही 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 त हो। अनि हजुरको यहाँ भयो भन्सारमा फेरि तपाईँको के छ भने न पानी छ, खाने पानी छैन, पिउने पानी छैन, समस्या छ नि। भने भन्सारभित्र गाडी ल्याएर राखिन्छ, तपाईँहरू पनि यहीँ बस्नुपर्ने बाध्यता हुन्छ, तर भन्सारभित्र कुनै पनि शौचालय लगायत पिउने पानीको सुविधा छैन? छैन, छैन। राज्यले करोडौँ कर लिइराखेको छ भने यहाँ यति सानो सुविधाको लागि तपाईँहरूको चालक सहचालक चालक सहचालक लगायत हजुर पानी ट्याङ्की त्यत्तिकै छ, उहाँ पानी खान पाइन्न, बेला बेलामा नुहाउने ठाउँ छैन, टोयलेट छैन, हजुर समस्या त बहुत छ नि। अनि यहाँ लगभग तपाईँ आज कति दिन बसिसक्नु भएको छ यहाँ? म आज त उता इन्डिया दुई दिन, यहाँ एक दिन गरेर तिन दिन भयो। तिन दिन अझै कति दिनसम्म बस्नुपर्ने अवस्था हुनसक्छ? थाहै छैन, पास कहिले हुने थाहा छैन, ठेगाना छैन। भने कहिलेकाहीँ सबभन्दा लामो समय यहाँ बस्नुभएको, पास नभएर बस्नुभएको दिन? तिन चार दिन बस्दा अब तपाईँले भन्नुभयो न त नुहाउनलाई सुविधा छ, नुहाउन त टाढाको कुरो सौँला होइन, तर पिउने पानी र टोयलेट त नभई भएन, शौचालय जानै पर्यो भने त्यो समयमा अब कसरी चाहिँ ती बहुत गाह्रो छ कुराहरू चाहिँ कति टाढा गएर गर्नुहुन्छ? अब शौचालय यहाँ नजिक भएन भन्ने कुरा भयो, यता टाढा छ, यता बाहिरी टाढा छ, यहाँ दुई ठाउँमा छ, अनि यहाँ छ, यहाँको टोयलेट शौचालय मान्छे यत्तिकै लाइन हुन्छ, यहाँ झर्ला जस्तो हुन्छ मान्छे होइन, गाह्रो छ है। भने तपाईँहरूका माग, हामी आउँछौँ यहाँ लामो समय बस्नुपर्छ, कर पनि तिरिराखेका छौँ, कमसेकम पिउने पानी र शौचालय भइदिएको भए हुने थियो भन्ने तपाईँहरूको चाहना। 270 रुपियाँ कर तिर्नुपर्छ एकदिनको, एकदिनको 270 रुपियाँ कर तिर्नुपर्छ भने गेट पास, हजुर गेट तिर्नुपर्छ कि? समस्या यस्तो छ हजुरको, यो अरूभन्दा त हाम्रो गाडी नेपाली गाडी कहिले बेला पनि निस्किन्न के, जहिले पनि राति हो। इन्डियन गाडी मात्रै सोही सोही दिउँसो निस्किने, हाम्रो नेपाली गाडी जहिले पनि राति नै हो। के कारण चाहिँ के, नेपाली गाडीहरूलाई किन यति थिचोमिचो गरेको, इन्डियन गाडीलाई पहिलो प्राथमिकता दिनुको कारण चाहिँ के हो? त्यो मलाई थाहा भएन, त्यो त
हाम्रो नेपाली गाडीलाई जहिले पनि राति निस्किने 10 बजे निस्किने इन्डियन गाडी लुइकिनु दिउँसभरि दिउँसै निस्किन्छ अवश्य पनि दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ पीडा उहाँका पीडाहरू भन्सारमा हामी लगभग 3-4 दिनको हाराहारीको समय बिताउनुपर्छ तर यहाँ न त शौचालय छ न त पिउने पानी हामी तर्पिँदै बस्छौँ यो कहाँसम्मको मानवता हो यति ठुलो बेलैया भन्सारभित्र बस्दा यति धेरै कर तिर्छौँ तर त्यो कर कहाँ जान्छ खै त हामी कर तिर्ने मान्छे नै यहाँ असहज वातावरणमा बसिरहेका छौँ भन्ने उहाँहरूका गुनासो छन् अवश्य हामी यहाँ भन्सारका सम्बन्धित व्यक्तिसँग अवश्य कुराकानी गर्नेछौँ शुभ नाम तेग बहादुर परियार घर कहाँ हजुरको अरुण खोला लुम्बिनी के अरुण खोला हजुर चालक कि सहचालक चालक हो चालक है के लिएर आउनु भएको छ खुद्रा सामान लिएर आएको छु खुद्रा है कहाँबाट आउनु म यहीँ पारी इन्डियाबाट भन्सारबाट कहाँ लानुपर्ने काठमाडौँ काठमाडौँ भने तपाईँहरूका गुनासो चाहिँ के हुन् त्यही पानीको अब सुविधा यहाँ छैन अब भए तापनि अब खोइ अब ट्याङ्की चलाएको हुन्छ अब धारासारो केही हुँदैन अब यहाँ के समस्या थाहा भएन टोयलेट पनि अब छ तर फोहोर छ धेरै नै अब लाइन यति लागेको हुन्छ बाहिर यहाँभित्र छ भित्र दुईवटा टोयलेट छ यहाँभित्र दुईजना मात्रै बस्ने तर लास्टै फोहोर छ क्या बस्ने घिन लाग्छ यो उता कुनापट्टि छ अनि त्यहाँ हामी जाँदैनौँ बाहिर जान्छौँ चियासिया खाने हो उतै टोयलेट गर्ने पिउने पानी पनि छैन पानी उतापट्टि एउटा कुलरमा उमा छ क्या अब कहिले चल्छ कहिले चल्दैन तिमी यत्रो जनसङ्ख्या हुन्छ कहाँ हो त्यो देखाउनुहोस् त आउन दर्शकबिन यहाँ हेरिरहनु भएको छ हामी आएका छौँ साथै यो पिउने पानी हो तर पिउनका लागि पानी अह धारा छ धारामा न त टुटी छ न त पानी छ चोइरहेको छ अब पानी कसरी पिउने दर्शकबिन यहाँ देखाउन चाहन्छु यो पानी ट्याङ्की हो पिउनका लागि पानी छ नि यति ठुलो बेलैया भन्सारमा यो अवस्था छ यहाँले हेरिरहनु भएको छ यहाँको अवस्था दर्शकबिन अनि निरन्तर हामी कुराकानीकै क्रममा छौँ हजुरको शुभ नाम मेरो जित बहादुर भुजेल घर कहाँ हो घर हेटौडा के लिएर आउनु भएको छ हामी धागो लिएर आएको इन्डिया बोर्डर पारीबाट यहाँ अब पार्किङमा त्यही हो पानी टोइलेटको सुविधा त छ तर पैसा तिर्नुपर्ने अवस्था छ लाइन बस्नुपर्छ होइन लाइन बसेर अब 20 रुपियाँ नुहाउनु 30 रुपियाँ अनि बाहिर होइन भित्रै पार्किङभित्र पनि छ भित्रै छ 30 रुपियाँ नुहाउनुलाई लुगासुगा धुनुलाई 30 रुपियाँ टोइलेट गरेको 16 रुपियाँ त्यसरी लिने गरेछन् अरू अप्ठ्यारा हो त्यस्तै हो आज कति दिन भयो तपाईँहरू यहाँ बसोबास गरेको लगभग हामी म चाहिँ 3 दिन भयो यहाँ बसेको आज 3 दिन भयो तपाईँहरूले पिउने पानी यही हो पिउने पानी हजुर यही हो यो त धेरै कर तिरिरहनु भएको छ तपाईँहरूको अधिकार हो कहिले भन्नुभएको छैन यहाँ सम्बन्धित ठाउँमा गएर बेलैया भन्सारका जो सम्बन्धित व्यक्ति हुनुहुन्छ हामी असहज वातावरणमा छौँ न त शौचालय छ न त पिउने पानी छ हामी कसरी चाहिँ 3-4 दिन बाँच्ने भनेर तपाईँहरूले आजसम्म आवाज उठाउनु भएको छ अब म त पहिलोचोटि आएको यहाँ कहाँ हो के हो थाहा भएन त्यही भएर म चाहिँ गएको छैन भन्नु हजुर शुभ नाम हजुर मेरो नाम विष्णु बहादुर हो घर चाहिँ कहाँ मेरो गुल्मी कहाँबाट आउनु भएको हामी यहीँ बुटोलबाट बुटोलबाट कहाँ जानु नेपालगञ्ज जाने नेपालगञ्ज है के सामान लिएर आउनु भएको अनि यहाँ दाना लोड गर्न आएको दाना लोड गर्न है कति दिन भयो बस्नु भएको दुई दिन के हो यहाँ समस्या तपाईँहरूको समस्या खानेपानी छैन अब टोइलेटलाई सुविधा छैन फोहोरो छ जताततै हिलै हिलो हालत यस्तो भयो हजुर टोइलेट बाथरुम जान छैन त्यो पानी खानलाई ऊ नल्का पुरै भाँचे छन् पानी खान छैन बाहिर गएर किनेर ल्याउनुपर्छ समस्या यस्तो छ धेरै समस्या छ भनेपछि लगभग कति तिर्नुहुन्छ कर
कर त हामीले अब यहाँ 270 कति गेट पास तिर्छम एक दिनको पर दिनको तपाईहरुको गाडी भित्र राखे बापत 270 लिन्छ 270 लिए बापत तपाईहरुलाई सेवा सुविधा भने केही पनि छैन केही छैन यी दुख पाइए छ रातभरि मच्छरले टोक्छन् फोरो जता ततै यस्तो छ अब भन्सार भित्र आएसी केही सुविधा छैन यो दर्शकबिन हामी देखाउन चाहन्छौ यो सुनौलको बेलैया भन्सार भित्रको यो अवस्था छ यहाँ कसैको ध्यान छैन यहाँ पानी पिउनलाई मान्छेहरु तर्पिरहेको अवस्था छ यहाँ विभिन्न सामग्री बोकेका चालक सहचालक आउनुहुन्छ जबसम्म भन्सार पास हुँदैन तबसम्मका लागि भन्सारमा बस्नुपर्ने हुन्छ उहाँहरुको गाडी कुरेर सोही समयमा यहाँ भित्र उहाँहरुलाई जब टोइलेट आउँछ बाथरूम आउँदा टोइलेट जाने कुनै पनि वातावरण छैन भन्नुभएको छ साथै पिउनका लागि पानी कमसेकम पिउनका लागि पानी त हुनुपर्थ्यो त्यो पनि छैन यो टुटीहरु भाचिएको अवस्थामा छ पिउने पानी पिउने ठाउँ हो यो भन्नुभएको छ तर अह यसरी टुटेको अवस्थामा छ भने किन यति गैर जिम्मेवार बनेको छ अवश्य यो विषयमा कुराकानी गर्नेछ अफिसको हो हाम्रो लागि त छ ल यहाँ आउ त दर्शकबिन भन्सारका कर्मचारीका लागि स्पेशली यहाँले हेर्न सक्नुहुन्छ यो शौचालय बनेको छ मालवाहक सवारी साधन बोकेर आउने चालक र सवाचालक लगायतका व्यक्तिहरूका लागि कुनै पनि शौचालय छैन एउटा छ त्यो पनि निकै फोहोर र घिनलाग्दो छ जहाँ जानै सकिँदैन भन्नुभएको छ त्यहाँ पनि हामी देखाउनेछौँ तर यहाँका कर्मचारीका लागि यहाँले हेरिसक्नु भएको छ कस्तो छ शौचालय दर्शकबिन उहाँहरू जो आउनु भएको छ उहाँहरूले दिएको करबाटै यहाँका कर्मचारीहरू पालिएका छन् भने उहाँहरूका लागि यस्तो शौचालय जो चालक र सवाचालक छन् उनका लागि खै त दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ शौचालय त छ तर बिगारेर बन्द गरेको अवस्थामा छ यो कसले रिपेयर गर्ने यसलाई कसले बनाउने र चालक सहचालकका लागि यहाँ कसले हेरिदिने हामी आवाजविहीन भयौँ हाम्रो आवाज सम्बन्धित ठाउँसम्म पुगेन सक्दो यहाँले यो आवाजलाई सम्बन्धित ठाउँसम्म पुर्याइदिनु होला भनिरहनु भएको छ दर्शकबिन सम्पूर्ण विवरणहरू राख्यौँ पीडित चालक र सहचालक कुन अवस्थामा छन् भन्ने विषयमा उहाँहरूका उठानका लागि उहाँहरूका सपोर्टका लागि अवश्य पनि हामीले यो आवाज सम्बन्धित निकायसम्म पुर्याउनेछौँ खै त यहाँ मान्छेहरूको लाइन एकदमै छ भन्ने यति मात्रै हो टोइलेट उतापट्टि दुईवटा फ्रिज छ त्यो के भएको के नाम हो अहिले हामी आउने बित्तिकै सफा गर्न लाग्नु भयो अघि थिएन त यस्तो अघि हामी आएको थियौँ थिएन यहाँ फोहोर थियो एकदमै घिनलाग्दो थियो अहिले अचानक तपाईँ सर सफाइ गर्न लाग्नु भएको कतिजना हुनुहुन्छ अहिले हामी आएपछि नाटक गर्नुहुन्छ तपाईँले अर्को होइन यो अनि यो पैसा के को उठाउनुहुन्छ कसले लान्छ यो पैसा किन तपाईँहरूलाई तलब दिँदैन भन्छ यही उठाउने यसैमा चलाउने भनेको छ त्यसको मेन्टेनेन्स हामी गर्नुपर्छ धाराधारा टुटेर हामी हाल्नुपर्छ यो के यो यो भन्सारको टोइलेट सरकारले दिएको टोइलेट अनि सरकारले तलब नदिने एउटा कुरा भयो अनि यहीँबाट उठाएर चलाऊ भन्ने यो कस्तो गैर जिम्मेवारी कुरा भयो यो के भएछ हामी भनेपछि तपाईँहरूलाई तलबमा राखिएको होइन तलब त मेरो छैन यहाँबाट आउँछ जे आउँछ त्यही भने पर व्यक्ति कति उठाउनुहुन्छ कहिले 10 दिन्छ कहिले 15 दिन्छ होइन एउटै रेट राख्नु पऱ्यो नि कहिले यति दिन्छ भन्ने कुरा भएन नि होइन
15 रुपैया लिनुहुन्छ पिसाब गरेको कति लिनुहुन्छ पिसाबको लिदैन हामीले अ पिसाबको लिदैन पिसाबको 30 छ अ पिसाब 15 नुवाको कति नुवाको 30 रुपैया हो लुगा धुनी लुगा धुनी नुवाको 30 रुपैया छ एक जोडी कपडा यता पनि किन्नु छ यता नौली मारियो नुन खाने यो नै दर्शकबिन्द हामी बेलैया भन्सारबाट प्रत्यक्ष सम्पूर्ण विवरणहरू देखाइरहेका छौँ साथै यहाँले हेरिसक्नुभयो जहाँ चालक र सहचालक आफ्नो पालो कहिले आउला भनेर कुरेर बस्छन् जबसम्म यहाँबाट भन्सार पास हुँदैन तबसम्म उहाँहरूको बसाइ यहीँ नै हुन्छ तर मान्छे हो बाँच्नका लागि विभिन्न किसिमका कुराहरू चाहिन्छ त्यसमध्ये एकदमै महत्त्वपूर्ण चाहिने कुरा भनेको मान्छेको स्वास्थ्य हो स्वास्थ्य स्वच्छ राख्नका लागि सरसफाइ हुन एकदमै जरुरी छ त्यसै बिचमा अब यहाँहरूलाई थाहा नै छ बिहान बेलुका दिउँसो बारम्बार शौचालय एकदमै आवश्यक चिज हो त्यसभन्दा पनि मिनेट मिनेटमा चाहिने पानी त्यो पानी पिउन नपाएर तर्पिरहेका छन् यहाँ चालक र सहचालक साथै शौचालय जानका लागि तर्पिरहेका छन् जहाँ भन्सारले शौचालय बनाइदिएको छ जहाँ दुईवटा मात्रै शौचालय छ जहाँ बाथरुम गर्नका लागि तर त्यही दुईवटा बाथरुम प्रवेश गर्नका लागि पनि पर व्यक्ति 15 रुपियाँ लिइन्छ र भन्सारले नै बनाइदिएको यहाँ ट्याङ्की छ केही सानो ट्याङ्की र बाहिरपट्टि नुहाउने ठाउँ छ त्यहाँ पर व्यक्ति 30 रुपियाँ उठाइन्छ एक कर्मचारी छन् जो सरसफाइ गर्छन् ती व्यक्ति पनि यहाँ बारम्बार सरसफाइ गरेको देखियो तर तलब छैन म यही उठाएर चाहिँ गुजारा गरिराखेको छु भन्नुभएको छ अवश्य हामी यहाँका प्रवक्ता कुन हुन्छ बेलैया भन्सारका उहाँसँग अवश्य कुराकानी राख्नेछौँ